हजुरहरू पढ्न जाँदाखेरि के थियो? म त्यहाँबाट सुरु गरौँ न, विदेश पढ्न जाँदाखेरि भनेर सोधेँ मैले. हजुर जाँदाखेरि दुर्गा म्याम, म त इनिसियली गएको पढ्न भन्दा पनि उसको डिपेन्डेन्ट भएर गएको. हि वाज फुल राइट स्कलर, अनि म चाहिँ उसको फ्यामिलीको हिसाबमा गएको हो. त्यस कारणले मेरो लागि त त्यो एनओसी भन्ने कुरा नै बाँकी रहेन. एन्ड देन वान्स ही कम्प्लिटेड हिज पिएचडी, देन आई डिड माई मास्टर्स. देन यु डिड योर मास्टर्स, होइन? त्यसले गर्दाखेरि यहाँको त्यो पार्ट मेरो लागि कुनै पनि भएन बाँकी. त्यसले गर्दा आई वुन्ट नो. बट त्यो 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 समय भन्न खोजेँ कि मैले, अलोङ द्याट टाइम हुन्छ नि. सर, इफ यु वान्ट टु एड अन दिस, आई मिन पुरै न्युयोर्क मेट्रोपोलिटन एरिया द्याट इन्क्लुड्स पार्ट अफ कनेक्टिकट एन्ड न्यू जर्सी अल्सो, पिपुल हु कम टु न्युयोर्क सिटी एभ्री डे, त्यो भरिमा पनि पुरै नेपाली डायस्पोरा हजारजना थिएन. पढ्थेन है, पढ्ने मान्छे त खासै छँदै थिएन. एन्ड एनवायुमा म र गोविन्द कोइराला हुनुहुन्थ्यो, अनि अलिक पछाडि अरू आउनुभयो, होइन, म मैले छोडेर जाने बेलामा आउनुभयो, के अरे प्रतीकहरू, अनि त्यस पछाडि अमितहरू, होइन, मभन्दा अगाडि, अलिकति अगाडि, दुई वर्ष अगाडिको ब्याचमा कुन्दा जानुभएको थियो कोलम्बियामा. एन्ड कोलम्बियामा अरू चार पाँचजना साथीहरू हुनुहुन्थ्यो, ल पढेर आयो, त्यो पनि एलएलएम पढ्नुभएको थियो जेडीवाला डिग्रीमा, होइन, इन्टरनेसनल इन्स्टिट्युटमा चार पाँचजना हुनुहुन्थ्यो. अब यो यो तहको यो विश्वविद्यालयमा त कमै मान्छे थियो. त्यसपछि बिस्तारै म बस्दै गएपछि पाँच सात वर्ष हुँदाखेरि एन्ड न्यू जर्सीमा सानसानो कलेजहरू चाहिँ निकैजना आउन थाल्यो. अनि कोलम्बियाको पनि त्यो इन्टरनेसनल स्कुल अफ पब्लिक अफेयर्समा पनि अलिअलि पाँच सातजनाको टोली हुन थाल्यो. त्यहाँबाट पढ्नुभयो, पछि ती पढाउन थाल्नुभयो. सच अ स्मल कम्युनिटी, आई मिन आई नेभर थट कि मान्छे फेरि पर्छ नेपाली यतिका धेरै पनि होला. आज त किनखेरि न्युयोर्क सिटीमा हिँड्दा नेपाली बोल्ने नसुन्ने त कुनै ठाउँमै हुन्न. ट्रेनमा पनि सुनिरहन्छ, दोकानमा पनि सुनिरहन्छ, जहाँसुकै नेपाली सुनिरहन्छ. म पहिलोपल्ट के अरे एनवायुको स्कुल, बिजनेस स्कुल चाहिँ वर्ल्ड ट्रेड सेन्टर, ट्विन टावर भन्छ मान्छेले, होइन, जुन 2001 गयो, होइन, 9/11 ट्याकमा, त्यसबाट निस्केर ग्रेजुएट बिजनेस स्कुलमा जाने हो. त्यहाँबाट डेराको लागि क्विन्समा ज्याक्सन हाइट्समा आउँदाखेरि एकै बाजे नेपाल आए जस्तो हो. ज्याक्सन हाइट्स पुगेपछि अनि मलाई मेरो साथी, मेरो एक साल सिनियर, उहाँकै जिम्मामा म पहिले त्यो डेरा खोज्नेमा थिएँ, निरज मास्कीले भन्दा, मिनेन्द्र त इन्डिया जस्तै छ भने, हो दिल्ली जस्तो लाग्यो क्या हो भने, अनि फेरि उसले दिल्ली होइन, दिल्ली होइन, बम्बई जस्तो छ, बम्बई जस्तो छ. एकै बाजी किनखेरि त चकाचौथ गर्ने म्यानहटनको स्क्राइस स्क्रेपरबाट, देन क्विन्सको ज्याक्सन हाइट, अहिले त किनकि त्यो त्यसलाई भन्दाखेरि जयकिसन हाइट भन्ने निक्नेम थियो. अब अहिले उनीहरू त नेपाली भयो, त्यो इन्डियन बजार पनि होइन, अब दिस इज बिकम नेपाली बजार नाउ, हामीले छोडेर आइसकेपछि. त्यत्रो ठुलो ट्रान्सफर्मेसन बाहिर भएको छ भन्दाखेरि नेपाली डियास्पोरा पुग्यो नि त, होइन, फ्रम अ स्मल कम्युनिटी. अमेरिकाभरिमा 15,000 नेपाली थिएन होला, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भएपछि जानुहुँदाखेरि 1991 दिस इज लाइक 4 इयर्स आफ्टर आई ह्याड गन, होइन, 15,000 जति भनेर ब्रिफिङ पाउनु भएको थियो अरे उहाँले युएस स्टेट डिपार्टमेन्टबाट. प्राइम मिनिस्टर तपाईँ कन्ट्रीमा, कन्ट्रीको मान्छे यहाँ 15,000 जति छ, सबै खालि जोडेर. दिस प्रोग्राम इज ब्रट यु बाई व्यास स्टुडियोज.